जय साहब के गर्नु तपाईँको लागि मलाई धेरै पिर भएको छ सना त के गर्न सक्छु र त्यति धेरै खर्च गरेर छोरीलाई बचाउन त खोज्नु भयो आखिरी सम्पत्ति पनि गयो छोरी पनि गई नगरेको होइन तपाईँले धेरै गर्नुभएको थियो अब के गर्नु गइहाले त्यो बच्चाको बिजो कुनै भयो के गरौँ जय साहब अब सल्लाह गर्नु पऱ्यो तपाईँहरू मबाट खै के गर्ने मम्मी मलाई पनि साह्रै पिर लागिरहेछ बिचरा त्यो सानो बाबु खाना खुवाएर सुताएर आएको छु एक्लै छ खै म त के गर्ने के नगर्ने केही सोच्नै सकेको छैन मम्मी तपाईँ टेन्सन नगर्नुहोस् मैले छोरीसँग तपाईँको चालीसँग कुरा गरेको छु मलाई त पटक्कै भनेको मानेकी छैन मैले त्यत्रो तपाईँको घरमा कोठा सबै सजाएको छु एकतिर अर्कोतिर त्यो बच्चा सानो छ अर्को केटी ल्याइहाल्नु भयो भनेदेखि बच्चालाई पनि त्यसले राम्रो गर्दिनँ अर्कोतिर सबै मैले कोठा सजाइदिएको छु म भोलि कसरी त्यो अर्को आएर तपाईँको घरमा रजाइ गरेको हेर्न सक्छु म हेर्न पनि सक्दिनँ त्यही कारणले गर्दाखेरि यसो सोचेँ दिदी गइहालेँ त्यत्तिकै पहिला गएको होइन तपाईँले हेला गरेको होइन मरेरै गएको हो त्यत्रो खर्च गर्नुभएको थियो भनेर सोचेँ त्यो सालीलाई भनेको पटक्कै मान्दिनँ पटक्कै मान्दिनँ त्यही तपाईँले भनेको मान्छे कि सम्झाउनुहोस् न तपाईँले भनेको त मान्दैन मैले भनेको के मान्ला र मम्मी तपाईँ के भन्नुहोस् भने त्यही पढ्दैछ मेरो पढाइ बिग्रिन्छ भन्छ म पढाइदिन्छु जति तैँले पढ्न तिमीले जति पढ्न सक्छौ म पढाइदिन्छु भन्नु अनि म स्कुटर किनिदिन्छु स्कुटरमा सरर जौली भनिदिनु तिमीले जे इच्छा छ म त्यही पुरा गरिदिन्छु भनिदिनु अनि तिमीलाई म सुनै सुनले ठपक्क बनाइदिन्छु भन्नु तै मान्छे कि माने भनेदेखि त्यसैलाई बिहे गर्नुहोस् होस् मम्मी पर म एक्लै जिन्दगी बिताउँछ जय साहब त्यसो नभन्नुहोस् त्यसो नभन्नुहोस् त्यो बच्चाको लागि भए पनि बिहा गर्नुपर्छ तपाईँले बिहा गर्नुहोस् अब एकचोटि गएर कुरा गर्छु के भन्छ फेरि मैले भनेको पनि नाइ भने पनि के गर्नु भयो तपाईँ जस्तो यस्तो ज्वाइँ गुमाउनु पऱ्यो भने मलाई राम्रो हुँदैन ज्वाइँ साहब मलाई राम्रो हुँदैन फेरि त्यो बच्चा सानो छ कसरी म के सोच्नु सोच्नु भइसकेँ रातभरि निन्द्रा लाग्दैन ज्वाइँ साहब म त छोरी मरेर गएको दिनदेखि मलाई रातभरि निन्द्रा छैन त्यो बच्चा सम्झेर बच्चाको त मलाई पनि माया लाग्छ ठिकै छ म एकचोटि कुरा गरिहेर्छु मानिहालेँ भने मानिहालेँ हुन्छ भित्र छ कुरा गर्नुहोस् तै हुन्छ कि त्यसलाई सम्झाउनुहोस् स्कुटर किनिदिइहाल्छु तिमीलाई भन्नुहोस् तै मान्छे कि जति पढाइ नै पढ्छु भन्नु पढाइदिन्छु भन्नुहोस् अनि ब्याङ्क ब्यालेन्स गरिदिन्छु भन्नुहोस् हरेक कुरा गर्नुहोस् आखिरी बिहा गरेपछि त तपाईँकै हो जे किन्ने पनि त्यो सम्पत्ति तपाईँकै हो अन्त जाने होइन सकेसम्म फकाउने कोसिस गर्नुहोस् मैले रातभरि फकाउँदा पनि त्यो मानेकी छैन दिनभरि फकाउँदा नि मानेकी छैन अहिले त मेरो छेउमै पर्न छोडिसकेँ हुन्छ म एकचोटि कुरा गर्छु नि त के भन्छ उसको पनि इच्छा हुनु पऱ्यो फेरि जबरजस्ती गर्नु भएन म उसको इच्छा बुझ्छु अनि तपाईँसँग कुरा गराउँला हुन्छ जय साहब त्यो तपाईँकै साली हो फेरि सानैदेखि तपाईँलाई राम्रो गर्थे त्यसले तपाईँलाई नराम्रो त त्यसले सोचेकी थिइनँ सक्नुहुन्छ भने फकाउनुहोस् जसरी भए पनि तपाईँले फकाउनुहोस् त्यति एउटा साली त फकाउन सक्नुहुन्छ नि तपाईँले हुन्छ म कुरा गर्छु आमा अब उसको राजी भयो कुरो मिल्यो भने त मेरो पनि राम्रै हुन्छ हुन्छ जय साहब जानुहोस् हामी सबै तपाईँसँग खुसी छौँ जानुहोस् कस्तो भुरमा हत्ते भुरमा परेँ म बच्चा सानो छ छोरी मरेर गइहालेँ फेरि ज्वाइँ माया लाग्दो हुनुहुन्छ कान्छी छोरीलाई भनेको पटक्कै मान्दिनँ कस्तो भुरमा तेरोमा परे मान्ने हो कि नमान्ने हो फेरि मानेन भने के गर्नु मैले त जति सम्झाउँदा पनि मानेकी छैन मम्मीसँग कुरा भयो नि तिम्रो के कुरा
मम्मीले केही भन्नु भएन? मलाई त केही नै भन्नुभएको छैन त मम्मीले त। भन्नु न के कुरा हो र? अब तिम्रो बिहेको कुरा क्या? मेरो बिहेको कुरा रे? अहिले त मेरो त अब बिहे नै गर्ने बिहे गर्ने बेलै भएको छैन। होइन, मम्मीसँग मेरो कुरा भएको थियो। तिम्रो दिदी अकालमै मलाई छोडेर गइहाले, तिम्रो मम्मीसँग कुरा भएको थियो। सानो बच्चा छ, उसलाई स्याहार्नु भए पनि तिमीलाई पठाइदिन्छु भन्ने कुरा गर्नुभएको थियो। मलाई किन पठाइदिन्छ नि अब बच्चा स्याहार्नलाई? दिदीको बच्चा तपाईँले स्याहार्नु न, म किन जानु? मैले स्याहार्न सक्छु नसक्ने होइन, मैले बाउको माया त दिन सक्छु तर आमाको माया दिन सक्दिनँ नि त। अनि म गएर चाहिँ कहाँ आमाको माया दिन सक्छु? मलाई बच्चा स्याहार्नै आउँदैन, मेरो पढाइ बिग्रिन्छ फेरि म कहाँ बच्चा हेर्नु थाल्नु? म आफै पढ्ने बेला छु। तिम्रो पढाइ बरु त्यहाँसम्म पढ्छ, म पढाइदिन्छु, तर मेरो बच्चालाई आमाको मायाको कमी हुन नदियो। कहाँ म बच्चा हेर्नु त? अनि तपाईँले मलाई पढाएर मात्रै हुन्छ? म त्यो बच्चा स्याहार्न थालेपछि आफू पढ्नु कि कलेज जानु कि त्यो बच्चा हेर्नु कि बच्चालाई त्यो आमाको माया दिनु कि के गर्नु? म गर्दिनँ। तिमी मेरो घरमा आएर केही गर्नु पर्दैन, बस मेरो बच्चाको आमा बन्यो, तिमी पढ्ने काम गर्थ्यो। तपाईँको बच्चाको आमा त मेरो दिदी थिए, दिदी बितेर जानुभयो, अब म कसरी पढ्नु त? अब दिदी बितेर गए पनि तिमीले केही कुरा बुझ्छौ होला भनेर म तिम्रो ठुलो आशा लिएर आएको छु। हेर, के आशा लिएर आउनुभएको छ? म कहाँ, अब दिदी पनि हुनुहुन्न अनि म कहाँ यत्तिकै तपाईँको घरमा गएर बस्न मिल्छ त? त्यस्तो होइन कि, बरु अप्ठ्यारो लाग्दैन भने म तिमीलाई श्रीमती बनाएर लान्छु। हेर, कहाँ हुन्छ त्यस्तो? के भन्नुभएको हो बिनाजु? मेरो नियत गलत होइन, बस मैले मेरो बच्चालाई दिदी बित्नु भएको पनि धेरै समय भएको छैन, तपाईँ अब बिहे गर्ने मलाई श्रीमती बनाउने कुरा गर्नुहुन्छ। हो हो, मैले बुझेँ तिम्रो कुरा बुझेँ कि, मैले मेरो बच्चालाई उसलाई आमाको माया दिन चाहन्छु क्या, बिचरा पुरो बनाउन चाहन्न के म, त्यही भएर तिमीलाई फकाउन आएको। हेर, मैले तिम्रो मम्मीसँग पनि कुरा गरिसकेँ, तिम्रो मम्मीले हुन्छ भन्नुभएको छ, बस तिमीले हुन्छ भनिदिनु पऱ्यो। खोइ अब तपाईँले मम्मीहरूसँग के कुरा भन्नुभयो मलाई थाहा भएन, अब मम्मीले हुन्छ भनेर हुँदैन, बुवाले हुन्छ भनेर हुँदैन, क्या अरे बिहे गर्ने भनेको मैले हो, म हुँदैन, म गर्दिनँ, मेरो पढाइ बिग्रिन्छ, मेरो कलेज छुट्छ, म कहाँ अहिले बच्चा हेरेर बच्चा स्याहारेर बस्ने बेला भयो त मेरो? तिमीलाई दिदीको अलिकति पनि माया लाग्दैन है? होइन, मलाई दिदीको माया लाग्थ्यो, दिदीको बच्चाको पनि माया लाग्छ। ल तपाईँलाई ल बच्चालाई पाल्न त्यस्तै गाह्रो नै भएको हो भनेदेखि तपाईँले यहाँ ल्याएर राखिदिनु न त, म यहीँ पाल्छु त्यो बच्चालाई, आफ्नै बच्चा जस्तो गरेर पाल्नलाई यहाँ भयो भने त मम्मी र बुवा नि हुनुहुन्छ, सजिलो पनि हुन्छ उसलाई स्याहार्न। तर उसलाई बाउको माया पनि त चाहिन्छ नि, त्यहाँ बस्नु र यहाँ बस्नुमा धेरै फरक छ कि, कुरा बुझ्ने कोसिस गर न। हेर, म तिमीलाई धेरै माया दिएर राख्छु, तिमीलाई म प्रति विश्वास छैन, ममा के कमी छ त्यस्तो भएर त? होइन, कमी र नकमीको कुरै भएन नि, मलाई तपाईँसँग बिहे गर्नु नै छैन। हेर, तिमीलाई यो दारी मन पर्दैनौ भन्दै थियो, बरु तिम्रो लागि म यो दारी पनि फालिदिन्छु। हेर, तर तपाईँ फेरि बच्चा जस्तो कुरा गर्नु, बच्चा जस्तो होइन, म बच्चाको लागि कुरा गर्दैछु, कुरा बुझ्ने कोसिस गर्नु। म तिमीलाई संसारको हरेक खुसी दिने प्रयास गर्छु के, म तिमीलाई धेरै माया गर्छु। कहाँ अब एक्कासी यसो भनेर हुन्छ त अनि, मेरो जिन्दगी बर्बाद हुँदैन तपाईँसँग बिहे गरेर? तिमीलाई एक न एक दिन कोही न कोहीसँग बिहे गर्नु नै छ आखिर, म तिमीलाई माया दिएर राख्छु भनिरहेको छु त, मैसँग बिहे गर। माया दिन्छु भनेर मात्रै कहाँ हुन्छ? तिमी मान्दैन प्लिज, त्यो मेरो सानो बच्चाको लागि भए पनि मान्दैन।
तिमीलाई मेरो बच्चालाई मेरो बच्चाको लागि आमाको माया दिनको लागि मैले तिमीलाई फकाउनको लागि मैले के गर्नुपर्छ? होइन, तपाईँले केही गर्नु पर्दैन क्या। जे गरे पनि म फकिनेवालै छैन, म मान्नेवालै छैन, मलाई बे नै गर्नु छैन क्या। त्यही भएर तपाईँले फकाउने कोसिसै नगर्नु क्या। जे गर्दा पनि म फकिन्न। अहिले म बे नै गर्दिनँ, म पढ्ने हो। मैले त ठुलो आश बोकेर आएको थिएँ, तिमी बुझ्छ होला। बरु तपाईँलाई गाह्रो भएको भए बरु बाबुले यहीँ ल्याएर राखिदिनु, म यहीँ पाल्छु बरु, अनि तपाईँ अर्को बिहे गरेर बस्नु। अनि कहाँ त्यस्तो हुन्छ? त्यस्तै त हुन्छ नि, कस्तो हुन्छ त त्यस्तो नभए। हेर, म मेरो बच्चालाई अब तिमी हेर्दैन भने म एक्लै पनि हेर्न सक्छु, तर उसलाई आमा चाहिन्छ एउटा। के बच्चालाई आमा चाहियो भन्नुहुन्छ र? बरु सिधै आफ्नो लागि स्वास्नी चाहियो भने भइहाल्यो नि। कुरो त्यस्तो होइन कि, कस्तो कुरा नबुझेको तिमीले? दिदी बितेको 6 महिना भएको छैन, तपाईँलाई अर्को स्वास्नी चाहिएको। मलाई स्वास्नी चाहियो होइन कि, मलाई मेरो बच्चाको आमा चाहिएको हो। त्यही त नि, पहिला पनि तपाईँको म माथि नराम्रो नजर थियो जस्तो लागिरहेको क्या मलाई त। पहिला शङ्का मात्रै लाग्यो, अहिले हो जस्तै लाग्न थाल्यो। मैले तिमीमाथि नराम्रो नजर हालेको भए मैले उतिखेर केही न केही गर्थेँ होला। अब उतिखेर त अब दिदी पनि हुनुहुन्थ्यो, अब त्यही भएर केही कारणले गर्नु भएन होला नि त। अब अहिले त मौका पाउनुभयो। तिमीहरू नाना भाती कुरा नसोच न, तिमी मेरो बच्चाको आमा बन्ने कि नबन्ने भनिरहेको छु त। बन्दिनँ भनिरहेको छु, बिहे गर्दिनँ। मेरो श्रीमती बनाउनु नि त त्यसपछि। ऊ तपाईँलाई बच्चाको आमा चाहियो कि होइन रहेछ, आफ्नो लागि श्रीमती चाहिएको रहेछ अहिले भन्नुभयो नि त तपाईँले त त्यो कुरा त। अनि मैले तिमीलाई श्रीमती बनाएको छु, मेरो बच्चाको आमा त सिधै भइगयो नि त। हेर, मैले तिम्रो मम्मीसँग कुरा गरिसकेको छु, तिम्रो मम्मीले हुन्छ भन्नुभएको छ। मम्मीले त मम्मीले जिन्दगी काट्ने होइन, मम्मीले त हुन्छ भनिहाल्छ नि, मेरो पो जिन्दगी बर्बाद हुन्छ त। कहिलेकाहीँ ठुलो मान्छेको कुरा पनि सुन्नुपर्छ कि, आफ्नै कुरो घमण्ड नगर के। मिल्दै मिल्दैन त्यस्तो त, बिहे गर्न मिल्दै मिल्दैन मैले तपाईँसँग। मिलाउन म तिमीलाई बरु सुनै सुन्दै झपक्क छोपिदिन्छु, विदेशतिर घुमाउन लान्छु, तिमीलाई स्कुटी पनि किनिदिन्छु, तिमी मेरो बच्चाको आमा बन्यो, अनि स्कुटी चढेर पढ्न जाऊ न, सरेर स्कुटीमा कलेज जाऊ, आऊ मेरो घरमा बस्थ्यौ, ठिक छ। म मनपर्छ भने हाम्रो बच्चा जन्माउला या नजन्माउला, तिमीलाई म मन पर्दैन भने म तिमीलाई छोदा पनि छुन्न, केही पनि गर्दिनँ, बस मेरो बच्चाको आमा भएर बस्थ्यो। म तिम्रो नाममा ब्याङ्क ब्यालेन्स पनि गरिदिउँला, मेरो आधी सम्पत्ति बरु तिम्रै नाममा पास गरिदिउँला, तर मलाई मेरो बच्चाको आमा चाहियो क्या। तिमी हुन्छ भन न है, सोचेर भन न तपाईँलाई, सोचेर होइन, म तिमीलाई धेरै खुसी दिएर राख्छु। हेर, अहिले चाहिँ त्यसो भन्नुहुन्छ, अनि पछि चाहिँ के हो? म तिमीलाई धेरै माया गर्छु के, अब तिमीलाई मेरो यहाँभित्रको माया कसरी देखाउँ भन त। खोइ अब कसरी देखाउनुहुन्छ, देखाउनु न त। म तपाईँलाई अहिले त अब भन्न सक्दिनँ, मलाई सोच्न समय दिनु। ठिक छ, तिमी सोच, तिमी सोच, टाइम लिऊ सोच, तर लास्टमा हुन्छ भन है। म मम्मीसँग यही कुरा गर्छु है त, म सोचेर भन्छु तपाईँलाई। कति टाइम लाग्छ सोच्न? यति नै टाइम लाग्छ भनेर त कसरी भन्नु हो? तपाईँ पनि फेरि यत्रो ठुलो कुरामा हतार नगर्नु न। ठुलो भन्दा पनि अब बिस्तारै बिस्तारै, अब बाबु पनि बढ्दैछ, भोलि बुझ्ने हुन्छ, बुझ्ने भयो भने धेरै गाह्रो हुन्छ। बरु अहिले तिमीलाई उसको आमा हो भनेर चिनाउन सकियो भने पछि सजिलो हुन्छ कि, त्यही भएर हो तिम्रो हरेक इच्छामा पुरा गरिदिन्छ, यो मेरो बाचा भयो कसम। म आमासँग कुरा गर्छु है तपाईँलाई, त्यही भन्छु ल, अलिक छिट्टै सोच ल, राम्रोसित बस।
के चाहिँ गर्ने होला त, कस्तो दोधारमा पारेर गए है मलाई त।